दार्जिलिङ जिल्ला अस्पतालको ओपिडी आज बुधबार बिहानदेखि अपरान्न 2 बजेसम्म पूर्ण रूपले ठप्प बन्यो। कोलकाताको आरजे कर मेडिकल कलेज अस्पतालकी एक ट्रेनी महिला डाक्टरमाथि दुष्कर्म अनि निर्मम हत्याको विरोध गर्दै दार्जिलिङ जिल्ला अस्पतालका डाक्टरहरूले 2 दिनदेखि निर्धारित समयसम्म विक्षोभ प्रदर्शन गरिरहेका छन्, जुन विक्षोभ आज बुधबार पनि जारी रह्यो। जिल्ला अस्पतालको ओपिडी बन्द भएको कारण आफ्नो स्वास्थ्य जाँच गराउन आएकी एक बिरामीले समस्याको सामना गर्न परेको बताएकी छन्। यति मात्रै होइन, बुधबार दार्जिलिङका निजी मेडिकल क्लिनिकहरूमा पनि बन्द पालन गरिएको थियो। अब यो यस्तो हो न, यो त अनगोइङ प्रोसेस हो। अब सिबिआईले इन्भेस्टिगेसन गर्न थाल्यो, अब यो के हुन्छ कस्तो हुन्छ दिनको दिन हेर्दै जाउँ होइन। इफ यु फिल एभ्रिथिङ राम्रो हुँदैछ भने हामी हेर्छ, बट यो त यो हेडक्वार्टर जे भन्दैछ क्यालकाटा वेस्ट बङ्गाल मेडिकल एसोसिएसन एन्ड अल अदर फोरम अफ डक्टर्स, उनीहरूले डिसाइड गर्छ हो। अहिले जस्तो आजको दिन वेस्ट बङ्गालको सबै ओपिडी प्राइभेट डक्टर्स कति सबै बन्द भएको छ। त्यही कारण चाहिँ हामीले सलिडेरिटी एउटा सलिडेरिटी उनीहरूलाई पनि हामी सहायता दिएर चाहिँ हामीले यो गर्यो। ओपिडी पनि बन्छ, क्लिनिक्स पनि बन्छ, इमर्जेन्सी के चिजहरू कस्तो प्रकारले ट्याकल गर्नुहुन्छ? इमर्जेन्सी त ट्याकल हुँदैछ होइन, अनि तपाईँले देखि देख्नुभयो होइन, डक्टर सबै सब डक्टर कहीँ पनि गएको छैन, सब हस्पिटलमै बसेको छ होइन। त्यही हो, सो सबै हेरिरहेको छ। ओपिडी इज मोर अफ अ साइन अफ अ सोलिडेरिटी हाम्रो दाजुभाइहरूलाई जो कलकत्तामा छ, जो अर्को जग्गामा छ, जस्तो अब कालिम्पोङमा, जो खरसाङमा, त्यहाँ पनि बन्द भएको छ होइन। त्यही हो, सिबिआई जाँचको अर्डर आएपछि तपाईँको यो जुन चाहिँ छ अहिले प्रोटेस्टहरू छ, यसमा के रिलिफ गर्ने तपाईँको त्यस्तो केही छैन? त्यही म अहिले भन्नु सक्दिनँ, अब त्यहाँ हेडक्वार्टरहरू जे भन्छ उनीहरूले उनीहरूको नियममा हामी चल्दै जान्छ। जुन चाहिँ सेक्युरिटीको कुराहरू गर्नुहुँदैछ तपाईँले डक्टरहरूको, यसमा तपाईँले के डेपुटेसनहरू दिनुभएको छ डिस्ट्रिक्ट हस्पिटल लेभलबाट के छ? हामी त्यस्तै अहिले के दिएको छैन, बट यो एज अ जेनरल हामीले भनिराखेको छ। सेक्युरिटी इज अ भेरी इम्पोर्टेन्ट थिङ फर डक्टर्स, जबसम्म यो यस्तो इन्भाइरोमेन्टमा काम गर्छ डक्टर्सलाई सेक्युरिटी इज भेरी इम्पोर्टेन्ट, किनभने यो यस्तो इन्भाइरोमेन्टमा के पनि हुनसक्छ डक्टर्सलाई पनि। जबसम्म डक्टरको जानलाई खतरा छ उसले कसरी काम गर्नु, एउटा काम गर्नुको इन्भाइरोमेन्ट हुनु पऱ्यो राम्रो, त्यहाँदेखि पनि डक्टरले काम राम्रो गर्नु सक्छ। जुन चाहिँ इन्क्वायरी हुन्छ त्यो चाहिँ एकदम निष्पक्ष होस् होइन, के अरे भिक्टिमले चाहिँ जस्टिस पाओस्, त्यति मात्रै हो। यहाँ ओपिडी बन्द गरेर कुनै पेसेन्टहरूलाई पनि त्यस्तो दुःखहरू चाहिँ हामीले दिएको छैनौँ, किनभने हामीले सबै पेसेन्टलाई इमर्जेन्सीमा चाहिँ हेरिदिँदैछौँ, दबाईहरू पनि सबै पाइरहेकै छ ल। तर पनि यो जस्तो एउटा स्टेटमेन्ट हो कि हामीले चाहिँ सपोर्ट दिँदैछौँ भनेर, किनभने यस्तो सुन्नुमा आउँदैछ कि कतिवटा के भन्छ त्यो इन्भेस्टिगेसनलाई डिरेल गर्नु कतिवटा चिजहरू हुँदैछ अनि तपाईँहरूले पनि मिडियामा लेख्नुहुँदैछ होला, त्यस्तोहरू चाहिँ नहोस् भनेर हामीले जस्तै एउटा सपोर्ट चाहिँ देखाएको। फर्दर प्रोग्राम के अब जस्तै स्टेट आइएमए र के अरे सेन्ट्रल आइएमएबाट जुन चाहिँ डिरेक्टर हुनुहुन्छ त्यस्तो पाराले हुन्छ। र आजको लागि चाहिँ हामीले सबै बोथ गभर्मेन्ट एज वेल एज प्राइभेट चेम्बर्सहरू बन्द गरेका छौँ, तर इमर्जेन्सी सर्भिस चाहिँ नर्मली रन नै गर्दैछ। तर पनि अब जति पेसेन्टहरू ओपिडीमा आएको छ उनीहरूलाई त हामीले मोस्टली हेरि नै दिँदैछौँ, तर पनि जस्तो एउटा स्टेट त्यहीँ बसेर चाहिँ हेरेको छैनौँ, जस्तो स्टेटमेन्ट हामीले चाहिँ सपोर्ट गर्दैछौँ। डिस्ट्रिक्ट हस्पिटलमा जो टाढो टाढोबाट आउनुभयो आज सबैलाई हेरेकै छ, कसले पनि त्यस्तो दुःख पाएर ट्रिटमेन्ट नपाएर अलिकति जग्गा चाहिँ चेन्ज भयो कि ओपिडीदेखि हामीले यता बसेर हेर्थ्यौँ हो। जो अब एकदमै केही पनि प्रब्लम नभएको हुन्छ नि त्यस्तोहरूलाई चाहिँ उत्यो गर्यो, तर इमर्जेन्सी जसलाई छ जसलाई चाहिँ अनि सिभियर प्रब्लम्सहरू छ उनीहरूलाई चाहिँ हामीले बसेर हेरिदिएको छ। नानीहरूको मैले सबै नै भने सिभियर नन सिभियर सबै नै हेरेको डक्टर छेत्याम पिडियाट्रिस। तपाईँ कहाँदेखि आउनुभयो? म छमेलबाट बचाएको पेसक रोड तक्दा। तपाईँलाई के प्रब्लम? मेरो खुट्टाको अलिकति प्रब्लम छ, खुट्टाको डक्टर देखाउनु पऱ्यो आएको थिएँ, अन्त आउटडोरमा गएको थिएँ, ओपिडीमा जाँदाखेरि लाइनमा थियो सबैजना, अन्तखेरि चाहिँ फेरि म यता आएको। हजुर बन्द थाहा थिएन नि, हजुर म अहिले हजुर उसमा पनि गएको थिएँ, प्राइभेट डक्टर देखाउनुको लागि गएको थिएँ, त्यहाँ पनि लाइन भएकोले गर्दाखेरि चाहिँ म यता अहिले 12 बजीदेखि हेर्नुहुन्छ भन्नुहुँदै थियो, अन्त त्यही भएर यहाँनिर। मेरो नाम रेखा छेत्री।
Hello everyone, myself Pratik Sarai. I am from Meerut. I am first year student of Asa Paramedical and Nursing Institute. Currently, I am pursuing DMLT, which is basically a lab technician course. And the reason I chose Asa Paramedical and Nursing Institute is because of excellent facilities that this institute provides to students. And teachers are really friendly. They try their level best to make us understand. Asa Paramedical and Nursing Institute involves their students not only into theoretical but as well as into practical classes as well. मेरो नाम क्षितिज सुब्बा लिम्बू हो म खरसाङबाट म चाहिँ अहिले डिएमएलटी ब्याचमा छु किनकि डिएमएलटी ब्याचमा अहिले यो डिपार्टमेन्ट अफ मेडिकल ल्याबोरेटरी टेक्निसियन गर्दैछु र जब म यो फिल्डमा मतलब आउन पुगेँ तब यो फिल्डमा आएर मैले धेरै कुरा जान्न पाएँ र धेरै कुरा मैले हामीले एउटा एक्सपिरियन्स गर्न पाएँ र आज यो आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटले धेरैवटा हामीलाई एउटा स्किल्सहरू धेरैवटा कुरोहरू सिक्ने जान्ने मौका एउटा फिल्डमा निस्केर होइन एउटा फिल्डमा मतलब हामीलाई धेरैवटा कुरो जान्ने एउटा एक्सपिरियन्स गराउनु भएको छ सम्पूर्ण आशा प्यारामेडिकल फ्यामिलीलाई पनि म एकदमै होइन थ्याङ्क यू भन्न चाहन्छु अनि साथसाथमै म्यामहरू पनि जति पनि म्यामहरू एकदमै सपोर्टिभ हुनुहुन्छ एकदमै गाइडेन्स पनि दिनुहुन्छ उहाँहरूले र धेरै प्रत्येक चिजहरूमा पढाइको क्षेत्रमा भयो करिकुलर एक्टिभिटिजहरूमा भयो जेमा पनि इच एन्ड एभ्री मतलब सानो सानो कुरोदेखिको लिएर प्रत्येक चिजमा उहाँहरूले हामीलाई प्रपर एउटा गाइडेन्स दिनुहुन्छ र त्यही गाइडेन्सको कारणले गर्दा फेरि आज हामी एउटा धेरैवटा मतलब एउटा प्यारामेडिकल कोर्सेसको जुन चाहिँ नलेजेसहरू हामीले गेन गर्न सकिरहेका छौँ